नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम कृषि तथा पर्यटनमा क्यामेरा पर्सन समीरको साथमा कार्यक्रम सञ्चालक पुष्प दाहालको स्वागत छ. हामी प्रत्येक हप्ताको आइतबार विभिन्न कृषिसँग सम्बन्धित विषयवस्तुमाथि रहेर कुराकानी गर्छौँ. आज पनि हामी यसै कुराकानी गर्नको लागि उपस्थित भएका छौँ. पोखरा महानगरपालिका वडा नम्बर 14 चौथेमा अवस्थित जानकी एग्रो कृषि फार्मबाट हामी आजको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ र आजको कार्यक्रममा हामी यस फार्मका सञ्चालक दीपक तिमिलिस्नासँग कुराकानी गर्न गइरहेका छौँ. यहाँलाई फेवा टेलिभिजनको कृषि कार्यक्रममा हार्दिक स्वागत छ. धेरै धेरै धन्यवाद दीपक सर. लामो समयदेखि यहाँ यो कृषिसँग आबद्ध भएर विभिन्न व्यापार व्यवसाय गरिरहनु भएको छ. कहिले कृषिको गेडागुडी, कहिले कृषिको तरकारी र अहिले पछिल्लो समयमा यहाँ ठुलो मात्रामा यो भैँसीको फार्म सञ्चालन गर्नुभएको छ. कति समय भयो यहाँ यो कृषिसँग सम्बन्धित रहेर यो काम गर्न लागेको? कृषिमै समर्पित भएर काम गरेको चाहिँ लगभग 15-16 वर्ष भयो र लाइफ स्टक यो पशु पाल्ने काम चाहिँ सुरुवात गरेको चाहिँ 7 वर्ष जति भयो. अहिले करिब 7 वर्षको अवधिमा अहिले चलिराखेका छौँ. पोखरामा विगत केही समयदेखिबाटै जानकी एग्रोबाट उत्पादित भएका विभिन्न खाद्य पदार्थहरू हामीले पनि सुनेका र हामीले पनि प्रयोग गरेका हौँ. यो लामो समयसम्म यो कृषिमा यो चाहिँ समर्पित भइरहँदा कस्तो लागिरहेको छ अहिले? तपाईँ म यो ठाउँमा छु, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई आफू जुन कृषिबाटै सङ्घर्ष गर्दै यहाँ अहिले जुन अवस्थामा रहनु भएको छ? अनुभूति त अब सङ्घर्ष गर्ने हो, सङ्घर्ष नै जीवन हो. अब सङ्घर्ष गर्ने क्रमहरूमा हामीले कृषि क्षेत्रलाई रोज्यौँ र कृषि क्षेत्रमै समर्पित भएर काम गर्ने जुन प्रण गऱ्यौँ र त्यही प्रणअनुसार नै सङ्घर्ष गर्दै गयौँ, काम गर्दै गयौँ. काम गर्दा गर्दै पहिला दाल गेडागुडी, अब कृषिमै नेपाली टिपिकल प्रोडक्टहरूलाई ब्रान्डिङ गरेर बजारसम्म ल्याउने एउटा अभ्यास चाहिँ गऱ्यौँ. त्यो अभ्यासमा केही पर्सेन्ट हामी सफल पनि भयौँ र त्यो सँगसँगै अब फेरि अर्को चाहिँ पशुपाल्ने लाइफ स्टकमा पनि किन नगर्ने भनेर चाहिँ अब गर्नतिर भनेर अग्रसर भयौँ र यो अग्रसरताको निरन्तरता 2-4 भैँसीबाट सुरुवात गरेको फार्म अहिले विस्तारित गर्दै यसलाई चाहिँ एउटा बृहत् विस्तारित योजनामा राखेर अहिलेसम्म काम गरिराखेकै छौँ. सबैभन्दा ठुलो कुरा त सफलता असफल सफल भन्दा पनि सबैभन्दा ठुलो कुरा सन्तुष्टि नै हो जस्तो मलाई लाग्छ. यही नै हो. जस्तै यो कृषिको दुई अलग पाटो, जस्तो खाद्यान्नको विषयमा यहाँले काम गर्नुभयो र अहिले आएर यो जुन पशुको क्षेत्रमा काम गरिरहनु भएको छ, के अन्तर पाइँदो रहेछ, के भिन्नता देख्नु भएको छ? खासै यसमा अब एक अर्काका पूरक हो, किनकि खाद्यान्नको बायो प्रोडक्ट पशुलाई प्रयोगमा आउँछ, पशुलाई दाना बनाउने काममा प्रयोग हुन्छ. हाम्रो उद्देश्य भनेको पनि खाद्यान्नको काम गर्दा गर्दै पशुपाल्नको एउटा प्रमुख कारण भनेको यसैलाई, यसको जुन यो डस्टहरू धुलोहरू जुन काम नलाग्ने चिज वस्तुहरूलाई चाहिँ दानामा प्रयोग गर्ने भन्ने मुख्य उद्देश्य हो. त्यही उद्देश्यका साथ नै हामीले यता पशुपाल्ने काममा सुरुवात गरेका हौँ र सुरुवात सँगसँगै एउटा पशुमा पनि ठिकै छ भनेर चाहिँ अब लगानी विस्तार गर्दै गर्दै यहाँसम्म एउटा बृहत् योजनामा राखेर यसलाई काम गरिराखेकै छौँ र त्यसैको एउटा आधार स्तम्भ नै हो. किनकि एकअर्काका पूरक भएको हुनाले नै हामीले यहाँसम्म काम गर्न सकेका हौँ. हामीले यो दुईवटा फार्म देख्यौँ यहाँका, यो भैँसी फार्महरू, यो दुईवटामा यो चाहिँ कति जति यो भैँसी सञ्चालन गर्नुभएको छ अहिले? अहिले हामीसँग भैँसी 283 छन् आजको चाहिँ डाटालाई हेर्ने हो भने, आजको चाहिँ ऊ हेर्ने हो भने 283 छन् भैँसीहरू र बाछ त्यसका पाडाहरू 29 जति देखिएका छन् भने लगभग 300 भन्दा माथि नै छ. र यो अवस्थासम्म आउँदा, यहाँसम्म ल्याउँदा, यो लाइफ स्टकलाई यहाँसम्म ल्याउँदा, पशुपाल्ने क्षेत्रलाई यहाँसम्म आउँदा, एउटा कामले काम सिकाउँछ भने जस्तै हामीले धेरै कुराहरू सिक्ने अवसर पनि पायौँ. अब प्रयोगात्मक रूपमा हेर्ने हो भने यसलाई हामीले आर्थिक स्तर उन्नतिको लागि प्रयोग गरेका हौँ. तर आर्थिक स्थिति स्तर उन्नति मात्रै पहिलो प्राथमिकतामा नपरे पनि समग्रमा कामले काम सिकाउने कुरा र सिक्ने र बुझ्ने कुरालाई पनि हामीले
पहिलो प्रायोरिटीमा राख्यौँ र यो प्रायोरिटी अनुरूप नै हामीले धेरै यो क्षेत्रमा लागेर पशुपाल्ने काममा लागेर धेरै कुराहरू सिक्ने र बुझ्ने अवसरहरू पायौँ। यही नै एउटा ठुलो सफलताको एउटा यो सूत्र पनि हो र यसैलाई नै सफलता भनेर एकदम खुसी भएर आत्मसात गरिराखेकै छ। अवश्य पनि यो तपाईँहरू जस्तो एउटा युवा हुनुहुन्छ, कर्मठ हुनुहुन्छ, लामो समय एउटा कृषिमा जुन केही समय पहिला कृषि गर्ने मान्छेलाई अलिकति अवहेलना गरेर हेर्ने प्रचलन थियो, पछिल्लो समयमा यो चाहिँ प्रचलन हटिरहेको छ र जुन अलिकति शिक्षित केही गर्न सक्ने युवाहरूले पनि यहाँ आएर अलिकति टेवा दिनुभएको छ। यसो भइरहँदा पनि हामी यो पोखराको सेरोफेरमा रहेर कुरा गर्नुपर्दा सामान्य दुधै पनि तरकारी पनि थोरै पनि सबै बाहिरी जिल्ला अथवा अन्यबाट आत्मनिर्भर हुनुपर्ने अवस्था भइरहेको छ, जुन अहिले हामी आफै उत्पादन गरेर आत्मनिर्भर हुनुपर्ने अवस्था छैन, परनिर्भरको अवस्था छ, यसलाई यहाँले कसरी लिनुहुन्छ? एकदम सही कुरा उठाउनु भयो। हामी वास्तवमा परनिर्भरतामै बाँचेका मान्छे हौँ, हामी परनिर्भरतामा नै रमाइराखेका मान्छे हौँ। अब सधैँ परनिर्भरतामा बाँचेर सधैँभरि परनिर्भरतामा लाई नै आत्मसात गरेर पक्कै पनि देशमा समृद्धि पनि आउँदैन र एउटा रोजगारीहरूको सृजना पनि हुँदैन र राष्ट्रको अर्थतन्त्रलाई माथि उठाउन पनि सकिँदैन। त्यसैले हिजो विगत के थियो भन्ने कुरा अब हामीले हाम्रो अगाडि एकदमै हामीले बुझेसम्म जानेसम्म छर्लङ्ग छ भनेपछि अब वर्तमानमा हामी यो गरिराखेका छौँ। भविष्यमा मलाई जहाँसम्म लाग्छ कृषि आफैमा हिजो अपमानित थियो र आज आफैमा सम्मानित भएको छ, किनकि सम्मानित हुनुको कारण के हो भने सबैको यसमा ध्यान आकृष्ट हुन सकेको छ। अब बरु राज्यकै केही हदसम्म अलिकति आकृष्ट हुन नसकेको, राज्यले सम्मान गर्न नसकेको, राज्यले सहयोग गर्न नसकेको, अरू देशहरूमा राज्यले कृषिलाई पहिलो प्रायोरिटीमा राखेर राज्यको सबैभन्दा पहिलो प्राथमिकताको विषय भनेको कृषि हुन्छ। हामी धेरै टाढा नगए पनि हामीले भारतकै इन्डियाकै कुरा गर्ने हो भने पनि इन्डियाका हरेक स्टेटहरूमा छुट्टा छुट्टै कृषिका छुट्टा छुट्टै कानुनहरू छ। त्यहाँ चाहिँ हामीले बुझ्दा र त्यहाँ गएर हेर्दाखेरि त्यहाँ एउटा किसानलाई यति ठुलो सम्मान दिएको छ कि यति ठुलो चाहिँ सपोर्ट गरेको छ कि राज्यले, तर अब विडम्बना हाम्रोमा छैन, त्यो प्र्याक्टिस पनि छैन र निकट भविष्यमै सायद त्यो प्र्याक्टिस पनि सुरुवात होला, त्यो कामको पनि सुरुवात होला। तर पनि अब यो अपमानित पेसा जुन हिजोको दिनमा अपमानित थियो र आज जसरी सम्मानित हुँदै गएको छ, यो परिवर्तन भन्ने कुरा हामीले गराउने हो। हिजो निर्वाहमुखी कृषि थियो, आज उद्योगको रूपमा स्थापना गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। हामीले राष्ट्रको जिडिपीमा सपोर्ट गर्नु छ भने मञ्च बनाएर भाषण गरेर सपोर्ट हुँदैन, राजनीतिक परिवर्तनबाट नीति केही परिवर्तन गर्न सकिएला, तर प्रत्यक्ष रूपमा जब हामी रोजगारीको सृजना गर्दैनौँ तबसम्म राज्यको कुनै पनि आर्थिक स्तरोन्नति हुन सक्दैन भन्ने कुरालाई मूल मन्त्रका साथ आत्मसात गरेर नै यो कृषिलाई सम्मानित बनाउँदै लगिएको हो। अवश्य अवश्य पनि दिपकजी, जस्तो हामी तपाईँको एग्रो फार्ममा पनि गयौँ, जुन त्यहाँ पनि काम गर्ने कर्मचारीहरू देखेका थियौँ र यो दुईवटा फार्ममा पनि धेरै काम गर्ने साथीहरू हुनुहुन्छ। कतिजना हुनुहुन्छ यहाँसँग अहिले यहाँ यो रोजगार गर्नुभएको? होइन, हामीसँग प्रत्यक्ष रोजगारीमा जोडिनु भएको एग्रो फार्ममा लगभग 46 जति हुनुहुन्छ अहिले प्रत्यक्ष रूपमा रोजगारीमा जोडिनु भएको, र एग्रो प्रोडक्टमा 28 जति हुनुहुन्छ, भनेको समथिङ 46 र 28 भनेको म एकजनाले 46 र 28 प्लस गरेर रोजगारी अहिलेसम्म सृजना गरिराखेको छु। र समग्रमा हामीले यसलाई एउटा तथ्यगत र वस्तुगत चाहिँ विश्लेषण गर्ने हो भने हामी सबैभन्दा पहिला हाम्रो समाजमा उद्यमशील बन्न जरुरी छ र त्यो उद्यमशीलतालाई हामीले हाम्रो समाजमा प्रयोग गरेर त्यसबाट एउटा उदाहरणीय काम गरेर त्यसलाई स्थापित गरेर त्यो स्थापित कुरालाई चाहिँ अर्को जेनेरेसन अर्को पुस्तालाई पनि हस्तान्तरण गर्दै लगियो भने पक्कै पनि केही कुराहरूले हाम्रो देशमा निश्चय रूपमा नै प्रभाव पार्छ नै। पक्कै पनि हो, एउटा व्यक्तिको प्रयासले 70-75 व्यक्तिले रोजगार पाउनु भएको छ। तपाईँ एउटा व्यक्ति विदेशतिर गएर हराइदिएको भए पनि तपाईँ पैसा कमाउन सफल हुनुहुन्थ्यो होला। यत्रो व्यक्ति र यत्रो व्यक्तिसँग आश्रित परिवारलाई रोजगारी दिँदा यहाँलाई कस्तो अनुभूति भएको छ? रोजगारी दिँदा त एकदम खुसी लाग्छ, गर्वको साथ भन्न सकिन्छ रोजगार सृजना गरेको छु,
तर दुःख के कुरामा लाग्छ भने हाम्रो समाजमा अझै पनि हामीले राजनीतिक रूपमा तन्त्रहरू धेरै फेर्यौँ, मन्त्रहरू धेरै पढ्यौँ, तर पात्रहरू हामीले धेरै फेर्यौँ तर प्रवृत्ति फेरिएको छैन। हाम्रो राजनीतिक संस्कारदेखि लिएर सामाजिक संस्कारहरूको अझै पनि दुष्प्रभावहरू छ। हाम्रो समाजमा आफू पनि नगर्ने, अरूलाई पनि काम गर्न नदिने प्रवृत्तिहरू अझै पनि त्यो चाहिँ यथास्थितिमै लगभग देखिन्छ। केही कुराहरू थोरै चेन्ज भएर आएको छ, तर अब यी सृजना, रोजगारी सृजना गर्ने कुरा, उद्यमशील बन्ने कुरा एउटा चाहिँ आफैमा त्यो एउटा छुट्टै खालको केही त्यो तथ्यगत र वस्तुगत कुराहरू हो। तर पनि हाम्रो सामाजिक संस्कार र हाम्रो राजनीतिक संस्कारहरू र राज्यका नीति निर्माण गर्ने तहका राज्यका नीति निर्माण तहमा रहेका ती जुन कुसंस्कारहरू, यी सबै कुराले, यी सबै कुराहरू देख्दा कता कता अलिकति त्यो खिन्नता, हीनताबोध पनि, त्यो आभास, हीनताबोधको पनि आभास गराउँछ। तर समग्रमा मैले एउटा उद्यम गरेको छु र त्यो उद्यम मेरो उद्यमशीलताबाट 70-72 जना चाहिँ आश्रित भएर बाँच्न पाउनु र उनीहरूको घरमा चाहिँ बत्ती बल्नु, त्यो आफैमा एकदमै सकारात्मक र मलाई पनि एकदमै त्यही कुराले नै अहिले यहाँसम्म ल्याएको हो जस्तो मलाई लाग्छ। जस्तै यहाँले गरेको पेसा र यहाँले बुझेको यो बुझाइलाई आधार मान्ने हो भने, हामीले यो कृषि प्रधान देश हो, हामी कृषिमा आत्मनिर्भर भइरहनु पर्छ भनेर भनिरहँदा र विभिन्न बेला बखतमा आउने सरकारहरूले बजेटमा पनि यस्ता कुराहरू ल्याइरहँदा र अहिले आएर जे कुरा सामान्य एउटा माछा, सामान्य एउटा साग र सामान्य दुध जस्ता चिजवस्तुहरूको लागि पनि परनिर्भरता हुनुपर्दा कहाँ कहाँ कसको कमजोरी भयो होला जस्तो देख्नुहुन्छ? थोरै छोटकरीमा बताइदिनुहोस्। समग्रमा जुन हामी परनिर्भरताको कुरा गर्छौँ, अब हामी आत्मनिर्भरतर्फ उन्मुख भइसकेका छौँ, परनिर्भरतामा अब हामी छैनौँ र केही पर्सेन्ट हौँला, तर पनि अब हामी आत्मनिर्भरतर्फ उन्मुख भएका छौँ। तर यो आत्मनिर्भरतालाई यो राज्यले संरक्षण गर्नु पऱ्यो, सम्वर्धन गर्नु पऱ्यो। राज्य त सबैको अभिभावक हो नि, राज्य त सबै, राज्यले न्याय सम्पादन गर्दाखेरि समानताको आधारमा गर्नु पऱ्यो नि। त्यसो भएको हुनाले राज्यका आम नागरिकहरू, हामी जस्ता युवाहरू उद्यमशील बनेर आइसकेका छन्, उद्यमशीलतातर्फ अगाडि बढिसकेका छन्, तर राज्यले यो युवाहरूको उद्यमशीलतालाई बुझ्न जरुरी छ र यो उद्यमशीलतालाई राज्यले सपोर्ट गरेर, सम्मान गरेर र यसलाई व्यवस्थित गरेर एकदमै दीर्घकालीन सोचका साथ त्यही अनुसारको नीति निर्माण गरेर, नीति निर्माण तहबाट नीति निर्माण गरेर, यसलाई व्यवस्थापन गरेर दीर्घकालीन सोचका साथ अगाडि गयो भने पक्कै पनि परनिर्भरता भन्ने चिज अब हामीबाट हट्दैछ, हामीले यसलाई हटाउन सक्छौँ। र रह्यो अब अरू जोडिएका कुराहरू र यससँग जोडिएका कुराहरू, यो एकदमै चुनौतीपूर्ण र जोखिमयुक्त क्षेत्र हो। हामीले हाम्रो गाउँघरमा निर्वाहमुखी, हाम्रा बाबुबाजेहरूले निर्वाहमुखी कृषि गर्दाखेरि हामी 2 हल चाहिँ गोरु पालेर 4 हलको गोरुको बारीमा या खेतमा खेती गर्ने निर्वाहको लागि र 2टा भैँसी पालेर निर्वाहमुखी बाँच्ने एउटा अभियान थियो, त्यो एउटा परम्परा थियो। र त्यो परम्परालाई तोड्दै हामीले यसलाई इन्डस्ट्रीको रूपमा विकास गर्नुपर्छ, समय सापेक्ष यसलाई चाहिँ अलिकति विस्तार गर्दै लग्नुपर्छ भन्दा जुन खालको हामीले सोचका साथ हामी काम गरिराखेका छौँ, त्यही सोच अनुसार हामीले जसरी व्यवस्थापन गरेर हामीले प्रुफ गराएर देखाएका छौँ भने राज्यले पनि त्यो प्रुफलाई एप्रिसिएट गर्नु पऱ्यो, आत्मसात गर्नु पऱ्यो र त्यही अनुसारले चाहिँ सम्मान गर्नु पऱ्यो र समानताका आधारमा, योगदानको आधारमा न्याय सम्पादन गर्नु पऱ्यो। यो दैनिक रूपमा 270 भैँसीबाट उत्पादन हुने दुधको परिणाम कति हुन्छ यहाँ? लगभग हामी अहिले ठ्याक्कै अब यसको एक्चुअल डाटा त मैले अहिले यहाँ बताउन सक्दिनँ, तर पनि हामी 1300-1400 लिटर चाहिँ प्रत्येक दिन दुध उत्पादन गरिराखेका छौँ। अनि यो मुख्य यहाँको यो बिक्री, यो बजार कहाँ छ यो दुधको? यसको बजार भनेको यो हामीले आफ्नै आउटलेट मार्फत यो चाहिँ बजार व्यवस्थापन गरेका छौँ। पोखराको 5-6 ठाउँबाट हामीले यसलाई बिक्री वितरण गर्छौँ। जस्तै यो अरू ठाउँबाट दुध प्रयोग गर्दा र जानकी एग्रोकै दुध प्रयोग गर्दा उपभोक्ताले पाउने फरक के छ, के देख्नुहुन्छ यहाँले? हामीले सबैभन्दा पहिला क्वालिटी कन्ट्रोल र हेल्थ कन्सियसका कुरा गर्छौँ र क्वालिटी, आजको दुनियाँमा सबैभन्दा पहिला क्वालिटीको कुरा,
सत्यताको कुरा गर्नुपर्ने हुन्छ। हामी निट एन्ड क्लिन भन्छौँ, किन भन्दाखेरि जस्तो उत्पादन हुन्छ त्यस्तै वस्तु चाहिँ उपभोक्ताले पाउनुपर्छ भनेर चाहिँ भनेर त्यही अनुसार नै हाम्रो प्रयास चाहिँ त्यही अनुसार जारी राखेका छौँ। र अहिलेसम्म हामी दुईवटा भैँसीबाट स्टार्टिङ गरेर यहाँसम्म आइपुग्नुको एउटा मेन पिल्लर त्यो आधार भनेको नै हाम्रो शुद्धता नै हो। हामीले दुधलाई शुद्धता जस्तो उत्पादन हुन्छ, जस्तो हामी भैँसीको थुनबाट निकाल्छौँ त्यसलाई आम उपभोक्तासम्म त्यस्तै दुधलाई पुर्याउनु नै हाम्रो मुख्य लक्ष्य पनि हो र उद्देश्य पनि त्यही हो र लक्ष्य पनि त्यही हो। र त्यसैको कारणले जानकी एग्रो फार्मबाट उत्पादन भएको दुधहरू आम उपभोक्ताहरूले साँच्चैमा राम्रो छ भनेर मन पराएर खाइदिनुको कारण पनि त्यही नै। दिपकजी, हामी लगभग यो कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र तपाईँ जस्तै युवा र तपाईँभन्दा पछिल्लो पिँढीका कतिपय युवाहरू यो पेसामा आउन खोजिरहनु भएको छ, थोरै भोल्युममा पनि सुरु गर्नुभएको छ, कतिले सफलता प्राप्त गर्दै हुनुहुन्छ, कतिपय आउने सोचमा हुनुहुन्छ। यस्ता आउने सोचमा भएका अब यो नयाँ जेनेरेसन जुन कि कृषिमा नै केही गर्नुपर्छ र यो कृषिबाटै म केही गर्छु भनेर आउने युवाहरूलाई यहाँले के भन्नुहुन्छ? कृषिमा आउनु र कृषिमा लाग्नु, एजुकेटेड पर्सन कृषिमा लागेर यसमा स्ट्रगल गर्नु, स्टडी गर्नु त्यो एकदमै सकारात्मक कुरा हो। यसलाई म एकदमै हृदयबाट नै यसलाई चाहिँ आत्मसात गर्छु र उहाँहरूलाई वेलकम पनि गर्छु र वेलकम पनि भन्छु, किनकि यो क्षेत्रमा आउनु र यस्तो जोखिमयुक्त क्षेत्रलाई आत्मसात गरेर केही गर्ने साहस राख्न खोज्नु आफैमा ठुलो कुरा हो। तर अब योभन्दा पहिला म चाहिँ के भन्छु भने हामी यो क्षेत्रसँग सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आइपुगेका छौँ। राज्य अझै पनि निकम्मा छ, किनकि राज्य अझै पनि निकम्मा छ। राज्यमा राज्यका हरेक संयन्त्रहरूमा पात्रहरू परिवर्तन भएका छ तर प्रविधि परिवर्तन भएको छैन। हामी यो क्षेत्रसँग लाग्नुभन्दा पहिला पात्रहरूलाई मात्र परिवर्तन भएर पुग्दैन, प्रविधिको चाहिँ परिवर्तन गर्न जरुरी छ। पहिला लडाइँ, हाम्रो पहिलो लडाइँ भनेको यो प्रविधि अन्त्य गर्ने हो। यो पुराना प्रविधिहरूलाई अन्त्य गरेर नयाँ प्रविधिको स्थापना गरेर अनि उद्यमशील बन्न लाग्यौँ भने पक्कै पनि आउने म सँगसँगैको चाहिँ जेनेरेसन र मेरोभन्दा पछाडिको जेनेरेसनलाई पनि म के भन्छु भने सबैभन्दा पहिला हामीले पात्रहरू तन्त्रहरू धेरै परिवर्तन गऱ्यौँ र परिवर्तन भएर पनि आए तर त्यसले मात्रै नपुग्दो रहेछ, मेरो आफ्नो अभ्यास हो यो उसमा, त्यसले भन्दा पनि हामीले चाहिँ पात्र परिवर्तन भन्दा पनि प्रविधि परिवर्तन जुन सिस्टम परिवर्तन भन्ने कुराहरू छ त्यो सिस्टम परिवर्तन भएको छैन। पहिला हामी सिस्टम परिवर्तन गरेर अनि त्यस पछाडि यो क्षेत्रमा उद्यमशील बनेर लाग्यौँ भने पक्कै पनि यो एकदमै हामी नेपालीहरूको सुन्दर भविष्य छ। यहाँ सुन्दर हुनबाट हामीलाई गोलमोल टोल मोटोल गरेर राखिएको वास्तवमा सुन्दर छ र बजार पनि अथाह छ, तर यो बजार अथाह छ, सुन्दर छ, तर राज्यको जुन एउटा नीति छ, राज्यको जुन एउटा लक्षित वर्गसम्म पुर्याउने काम गर्नेहरूलाई प्रशस्त सम्मान गर्ने र तिनीहरूलाई चाहिँ मोटिभेट गर्ने जुन एउटा कार्यहरू हुनुपर्ने हो त्यो हुन सकिराखेको छैन। त्यसो भएको हुनाले पहिलो लडाइँ भनेको हामीले राज्यको प्रविधिसँग लड्नुपर्ने हुन्छ, त्यस पछाडि उद्यमशील बन्नुपर्छ र यहाँ एकदमै सफल बन्न पनि सकिन्छ, असफलता भन्ने चिज नै छैन। सबै असफल हुनुको कारण भनेको त्यसको पछाडिको रिजन भनेको त्यही नै हो। हुन्छ, यहाँको यो व्यावसायिक सफलता अझै बढ्दै जाओस् हाम्रो शुभकामना छ। यो समय र सम्वादको लागि यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। ठिक छ, मेरो व्यक्तिगत विचार र मेरो व्यावसायिक विचारलाई यहाँहरूले राख्ने अवसर दिइदिनुभयो र यहाँ लगायत यहाँको फेवा टेलिभिजनको सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र जानकी एग्रो फार्मको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। अवश्य पनि हो आदरणीय दर्शक महानुभावहरू, कृषिमा हामी आत्मनिर्भर बन्ने हो र कृषिमा हामी केही गरेर आफ्नो क्षमता बढाउने हो भने सरकारले नीति
अनुसार कार्यक्रम ल्याउनु पर्छ र कृषिमा लागेका यहाँहरू जस्ता युवाहरूलाई प्रोत्साहन गर्नको लागि राज्यले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबै आदरणीय दर्शक महानुभावहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामीले पोखरा महानगरपालिका वडा नम्बर 14 चाउथेमा अवस्थित जानकी एग्रो फार्मबाट यति दिनसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शक महानुभावप्रति आभार व्यक्त गर्दै अर्को कार्यक्रमको श्रृङ्खलासम्म क्यामेरा पर्सन समीरलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालनबाट म पुष्प दाहाल पनि बिदा हुने अनुमति चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।